सर नठिलो है पछाडि पर नठिलो है तेत्तिसमा उहाँलाई डिक्लेयर डेथ गरिएको छ हस्पिटलको तर्फबाट। आठ बजी आउनुभयो अनि आठ बजी आइसकेपछि कार्डियक एरेस्टमा जानुभयो। कार्डियक एरेस्टमा गइसकेपछि हामी चाहिँ कन्टिन्यू सिपिआर गऱ्यौँ र साथसाथै हामीले चाहिँ इन्जेक्टेबल मेडिसिनहरू पनि दियौँ र डिस्पाइट अफ कार्डियक रिसप्सन गर्दाखेरि पनि सिपिआर गर्दाखेरि उहाँको चाहिँ रिभ्याक हुनु भएन।